तपाईहरु पढ्दै हुनुहुन्छ एउटा फाइनल सलिड च्याप्टर पोखरा जब्सद्वारा आयोजित यो डिजिटल क्लास सेसनमा म तपाईहरुलाई एउटा फ्रेमवर्क आज पनि शेयर गर्दैछु। लास्ट टाइम एउटा फ्रेमवर्क शेयर गरेको थिएँ। सो नमस्कार, it's me Simon Rai, founder and CEO of your own internet business platform simonjoon.com as well as a young online entrepreneur। आज यो सेसनमा म एकदमै सलिड तपाईहरुलाई चाहिँ फ्रेमवर्क दिनेछु जुन कुराले चाहिँ जुन ट्रेनिङले चाहिँ तपाईको अपकमिङ जीवनभर तपाईको चाहिँ आफ्नो अर्गनाइजेसनमा जाँदा जब गर्न जाँदा एकदमै तपाईले चाहिँ ठुलो म्यासिभ भ्यालु क्रिएट गर्न पाउनुहुन्छ। सो अन्तिमसम्म स्टेप बाइ स्टेप तपाईहरुले हेर्नु होला, आफ्नो नोट आउट गर्नु होला, योलाई आफ्नो सबकन्सियस माइन्डमा राख्नु होला, राइट। र तपाईहरु एकदमै यो भ्यालुएबल ट्रेनिङमा इन्रोल हुनुभयो र एकदमै ह्याप्पी हुनुहोस्, राइट। कमै अर्गनाइजेसनले यस्तो फ्रेमवर्क दिन्छन् मलाई लाग्छ, जहाँसम्म लाग्छ। सो अलवेज बी विथ पोखरा जब्स फ्यामिली, राइट। हामी अलवेज तपाईहरुलाई एउटा केही न केही दिइराख्छौँ। तपाईहरुलाई नयाँ फ्रिल्यान्सिङ साइट्सहरू दिन्छौँ, तपाईहरुलाई नयाँ अनलाइन जब्सहरू दिन्छौँ, फ्री वर्कहरू दिन्छौँ, डेफिनेटली पनि दिन्छौँ अपकमिङ डेजमा। र तपाईहरुलाई लाइफ लङ यो ट्रेनिङ तपाईहरुको लागि हुनेछ। हामी डिलिट गर्ने छैनौँ, यसमा बरु थप ट्रेनिङ हामी गर्दै जानेछौँ। तपाईहरु अपडेट रहनु होला, राइट। सो त्यो कारणले गर्दा आजको सेसन म सुरु गर्न चाहन्छु। लास्ट टाइम मैले तपाईहरुलाई चाहिँ जबको विषयमा विशेष गरेर जब गर्न जान अगाडि इन्टरभ्यु डेमा कसरी चाहिँ प्रेजेन्ट हुने र इन्टरभ्यु पछाडि कसरी ह्यान्डल गर्ने थोरै चाहिँ तपाईहरुलाई एउटा फ्रेमवर्क दिएको थिएँ। तर आज सलिड इन्टरभ्यु पास भइसके पछाडि तपाईले चाहिँ 90 डेजको एउटा सलिड इम्प्रेसन कसरी क्रिएट गर्ने म तपाईहरुलाई सिकाउन गइरहेको छु। हियर वी गो। म तपाईहरुलाई शेयर गरेर अगाडि बढाउन चाहे। हामी बढ्छौँ 90 डेजको प्लान। अब बढ्छौँ तपाईको इन्टरभ्यु पश्चात तपाईले चाहिँ 90 डेजसम्म तपाईले सक्सेसफुल्ली सलिड इम्प्रेसन क्रिएट गरेर चाहिँ जानुभयो भने जिन्दगीभरि लाइफ लङ तपाईको चाहिँ नेक्स्ट 5-10 इयर्स भनेको चाहिँ एकदमै सलिड ढङ्गबाट जानेछ। सो फर्स्ट 90 डेज यो जब प्लान के हुनु पर्यो त तपाईले प्लान गर्न सकिन्छ। हेर्नु, 3 पटक हामी प्लान गर्छौँ। फर्स्ट माइन्डमा हामी सोच्छौँ, देन माइन्डमा सोच्छौँ, देन आफ्टर कपीमा लेख्छौँ, देन आफ्टर हामी पेपरमा उतार्छौँ। सो प्री प्लान हुन आवश्यक छ। जुनै पनि फिल्डमा, जुनै पनि इन्डस्ट्रीमा, जुनै पनि बिजनेसमा, त्यस्तै तपाईँ एज आफ्नो करियरको महत्त्वपूर्ण पार्टमा तपाईँ जाँदै हुनुहुन्छ नि, राइट। सो म्यापिङ गर्नुहोस्, प्लानिङ गर्नुहोस्। यसले सक्सेस एकदमै तपाईँलाई चाहिँ दिनको लागि हाइली हेल्प गर्छ। सो यहाँ म तपाईहरुलाई 5वटा च्याप्टरमा डिभाइड गरेर तपाईहरुलाई सिकाउन चाहन्छु। 5वटा च्याप्टरमा डिभाइड गर्छु। यसलाई म पोइन्ट वाइज तपाईहरुलाई सिकाउने पनि छु। सो फर्स्ट 2 विक्समा के गर्ने, 3-4 विक्समा के गर्ने, 5-6-7 मा के गर्ने, 8-9-10 मा के गर्ने, 11-12 मा के गर्ने हामी पढ्न जाँदैछौँ। फर्स्ट 2 विक्स यु हेभ टु क्रिएट सलिड इम्प्रेसन। तपाईले फर्स्ट 2 विक्समा चाहिँ सलिड इम्प्रेसन क्रिएट गर्नुहोस्। कसरी सलिड इम्प्रेसन क्रिएट गर्ने म केही पोइन्ट्सहरु तपाईलाई शेयर गर्छु। फर्स्टमा भनेको चाहिँ म पोइन्ट वाइज शेयर गर्छु, देन आफ्टर वी विल गो लाइक स्टेप बाइ स्टेप। यसलाई छिटो म तपाईलाई हेल्प गर्छु कि डिफाइन गर्नका लागि। फर्स्टमा भनेको चाहिँ इन्ट्रोड्युस योरसेल्फ रिलेन्टलेसली। सेकेन्डमा भनेको चाहिँ आस्क वेल टाइम क्वेशन्स, सोध्नुहोस्। थर्डमा भनेको चाहिँ गेट टु नो योर टिम वेल, राम्रोसँग तपाईले आफ्नो टिम बुझ्नुहोस्। स्याडो द पर्सन यु आर म्याप्ड विथ and understand the organization discipline and culture, right? Understand the business, be presentable and adhere to company's code of conduct, right? So यसलाई म अब बृहत रूपमा अलिकति प्रष्ट ढङ्गले चाहिँ यो पोइन्ट्सलाई चाहिँ एक्सप्लेन गर्न चाहन्छु। सो जहाँ कि तपाईहरुलाई सजिलो होस्। नम्बर 1 भनेको चाहिँ इन्ट्रोड्युस योरसेल्फ रिलेन्टलेसली भन्नुको अर्थ के हो भने तपाईले चाहिँ आफ्नो इन्ट्रोडक्सन यसरी बनाउनु पर्यो एकदमै अरु तपाईको इन्ट्रोडक्सन प्रति इन्ट्रेस्ट जागोस् तपाईलाई। लङ इन्ट्रोडक्सन तपाईले नदिनुहोस्। लङ इन्ट्रोडक्सन इज नट गुड। सो 15 सेकेन्डको इलाभेटर पिच भन्छ जसलाई क्रिएट गर्नुहोस्। 15 सेकेन्डको तपाईको कलेजको बारेमा, एजुकेसनको बारेमा, युनिक एक्सपिरियन्सेसको बारेमा, नयाँ एक्सपिरियन्सेसको बारेमा, तपाईले कुनै बुक लेख्नु भएको छ भने, ई बुक प्रेस गर्नु भएको छ भने, कुनै युट्युब च्यानल छ भने अथवा कुनै केही छ भने तपाईले चाहिँ आफुलाई एक्सप्रेस गर्नुहोस्, राइट। इन्ट्रोड्युस गर्नुहोस्, राइट। जसले गर्दा चाहिँ तपाईको साथी सर्कल तपाईमाथि चाहिँ इन्ट्रेस्टेड हुन्छ, राइट। पीपल विल इन्ट्रेस्ट अन यु देन।
First, introduce yourself relentlessly. Second भनेको चाहिँ ask well timed questions. तपाईले चाहिँ यो गर्नु पर्यो कि तपाईले चाहिँ don't cut off other. अरूलाई अरूको कुरा, अरूलाई मन नपर्ने कुरा नगर्नुहोस्, अरूको कुरा काट्ने काम नगर्नुहोस्. यसले चाहिँ तपाईमा चाहिँ ब्याड इम्प्रेसन पर्छ. सो त्यसको लागि तपाईले चाहिँ राम्रो त्यो इम्प्रेसन पार्नको लागि चाहिँ लिसन. फर्स्टमा लिसन. आर्ट अफ लिसनिङको च्याप्टर पनि छ. सम्भवतः भयो भने म तपाईँहरूलाई सिकाउनेछु हाउ टु बिल्ड आर्ट अफ लिसनिङ. लिसन, अब्जर्भ. त्यसलाई चाहिँ जति धेरै तपाईँ अब्जर्भ गर्नुहुन्छ उति धेरै तपाईँले पर्फर्मेन्स गर्नुहुन्छ. आस्क क्वेसन्स. तपाईँहरूलाई नयाँ हुनुहुन्छ अर्गनाइजेसन, फर्स्ट 2 विकमा तपाईँले नआउन सक्छ. सोध्नुहोस् यो के हो, कसरी गरिन्छ. एभ्री स्टेप्स तपाईँले चाहिँ सिक्नुहोस्. त्यसलाई तपाईँलाई एकदम हेल्प गर्छ. सो यो हो सेकेन्ड पोइन्ट. थर्ड भनेको चाहिँ गेट टु नो योर टिम वेल. तपाईँ एक्लै त हुनुहुन्न, त्यहाँ म्यानेजर हुन्छ, तपाईँको टिम हुन्छ होइन. सो गेट टु नो योर टिम वेल. तपाईँले चाहिँ राम्रोसँग आफ्नो टिमलाई बुझ्नुहोस्. यसले गर्दा तपाईँलाई सहज हुन्छ. राइट. Get to know your team and shadow the person you are met with. हैन, जस्तो तपाईँ एक्लै त हिँड्नुहुन्न, कोही न कोही तपाईँको म्यानेजर हुन्छ, तपाईँको कोच मेन्टर हुन्छ, उसको इन्स्ट्रक्सन तपाईँले फलो गर्नुहोस्. त्यसले चाहिँ तपाईँलाई सहज हुन्छ तपाईँको वेमा जानको लागि, तपाईँको प्रोग्रेसमा जानको लागि एकदम तपाईँलाई चाहिँ सहज हुन्छ. shadow the person you are mapped with. ओके, फोर्थ पोइन्ट. अब फिफ्थ पोइन्ट भनेको चाहिँ नो योर रिपोर्टिङ म्यानेजर. कसलाई तपाईँले रिपोर्ट गर्ने हो तपाईँलाई थाहा हुन आवश्यक छ. CEO, फाउन्डर, सिनियर म्यानेजर, कसलाई रिपोर्ट गर्ने हो यु हेभ टु नो. राइट. एन्ड सिक्स भनेको चाहिँ अन्डरस्ट्यान्ड द अर्गनाइजेसन डिसिप्लिन कल्चर. राइट. तपाईँको कुन टाइममा तपाईँ प्रेजेन्ट हुनु, इन अ राइट टाइम तपाईँ प्रेजेन्ट हुनुहोस्. इन अ ट्रेनिङ. राइट. तपाईँले चाहिँ कुन ट्रेनिङ अर्गनाइजेसनबाट चाहिँ अर्गनाइज हुँदैछ त्यो बुझ्नुहोस् र त्यो ट्रेनिङहरूलाई फलो गर्नुहोस्. यसले चाहिँ तपाईँलाई हेल्प गर्छ. अन्डरस्ट्यान्ड द बिजनेस. यो त एकदम महत्त्वपूर्ण कुरा हो. हेर्नुहोस्, तपाईँ हायरिङ वाइ बिकज यु गिभ सम बिजनेस. अथवा तपाईँ आफ्नै पनि स्टार्टअप गर्नुहुन्छ. हामी बिजनेस अर्गनाइजेसन किन खोल्छौँ त भन्दाखेरि टु मेक प्रफिट. सो कम्पनीजको प्रोफाइल के छ चेक गर्नुहोस्. कस्तो कस्टमरलाई चाहिँ भ्यालु क्रिएट गर्दैछ चेक गर्नुहोस्. प्रडक्ट सर्भिस के छ, सल्युसन के दिँदैछ चेक गर्नुहोस्. रेभेन्यू के छ कम्पनीको, कस्टमर एक्सपिरियन्स के छ, फन्डामेन्टल प्रडक्टहरू के आउँदैछ, बर्निङ प्रब्लम्सहरू के क्रिएट हुँदैछ, सल्भ गर्दैछ, यो मेरो विषयमा तपाईँले चाहिँ बुझ्नुहोस्. अन्डरस्ट्यान्ड द बिजनेस द्याट मिन्स. ओके. सो 8 पोइन्ट भनेको चाहिँ बी प्रेजेन्टेबल एन्ड अडेयर टु कम्पनीज कोड अफ कन्डक्ट. नि तपाईँको चाहिँ कम्पनीको कुनै न कुनै ह्यान्डबुक हुन्छ, कुनै न कुनै कम्पनीको बारेमा लेखेको हुन्छ. त्यसको बारेमा तपाईँले चाहिँ फाइन्ड आउट गर्नुहोस् र पढ्नुहोस्. त्यसले गर्दा तपाईँलाई एकदम धेरै कुरा तपाईँले चाहिँ जान्नुहुन्छ. जुन सिनियर भन्दा पनि मेबी कोही तपाईँको ट्रेनिङ यस्तो ट्रेनिङ लिएर पनि आएको हुन्छ, उनीहरूबाट तपाईँ जान्ने हुनुभयो भने तपाईँ त नेक्स्ट पर्फर्मेन्स गर्नुहुन्छ नि. राइट. कम्पनीको एउटा रेस्पोन्सिबल व्यक्तिमा गरिन्छ नि फास्टली. राइट. मेरो करियरमा पनि भएको थियो, तपाईँको करियरमा पनि ल्याउनुहोस्. राइट. यही म चाहन्छु. एन्ड अब हामी जान्छौँ नेक्स्ट 3-4 विक्समा तपाईँले के गर्नु. 3 विक्समा तपाईँले गेट टु नो योर वर्क. गेट टु वर्क. ओन्ली वर्क गर्नुहोस्, काम गर्नुहोस्. डोन्ट रस टु ब्रिङ इन चेन्जेस. तपाईँको चाहिँ हामी इनर्जी हुन्छ, हामी युवाहरूमा के हुन्छ भने नयाँ माइन्डेड, नयाँ इनर्जी, नयाँ जोस आइरहेको हुन्छ. यो के गर्ने, कसरी गर्ने, किन गर्ने, योभन्दा यस्तो हुँदैन, यस्तो हुन्छ भन्ने त्यो टाइपको कुराहरू नल्याउनुहोस्. राइट. यसले एउटा कम्पनीको प्रोसेसमा जानुहोस्. कम्पनीले कसरी ल्याइराखेको छ, कम्पनीले कसरी गरिराखेको छ, कसरी सल्भ गरिराखेको छ, कस्तो प्रोसेस छ, त्यसमा तपाईँहरू जानुभयो भने एकदम सजिलो हुन्छ. आफ्नो म्यानेजरसँग कन्सल्ट गर्नुहोस्, डिस्कस गर्नुहोस्. डोन्ट रस टु ब्रिङ चेन्जेस. है. बिस्तारै त्यो कुरा कन्सेप्टलाई तपाईँले हाल्दै जान सक्नुहुन्छ वेन यु बिकेम लाइक ओल्ड. होइन, पुरानो एउटा अर्गनाइजेसनमा चाहिँ मेम्बर भइसके पछाडि. अनि थर्ड पोइन्ट भनेको चाहिँ डोन्ट अलवेज टक अबाउट योर लास्ट कम्पनी. हाम्रो सबकन्सियस माइन्डमा के छ भन्दाखेरि पहिला काम गरिसकेको हुनाले पहिलाको कुराहरू बसिरहेको हुन्छ. त्यही बार हामीले चाहिँ रिपिट गर्दै गयो भने त्यो पनि राम्रो हुन्न. सो त्यो कारणले गर्दा डोन्ट अलवेज टक अबाउट यो लास्ट कम्पनीको विषयमा कुरा नगर्नुहोस्. अब यो कम्पनीलाई कसरी बेटर बनाउन सकिन्छ कम्पनीको विषयमा बुझ्नुहोस्. हाउ वी क्यान ग्रो, होइन, हाउ वी क्यान जेनरेट मोर रेभेन्यू, त्यो विषयमा तपाईँले सोच्नुहोस्. सो डोन्ट अलवेज टक अबाउट यो लास्ट कम्पनी. Okay, don't be part of small talks. Water cooler and tea conversion means तपाईँको चाहिँ स्मल टक्सहरू हुन्छ नि. तपाईँको चाहिँ विशेष गरेर ओल्ड कम्पनीको ओल्ड मेम्बर्सहरू तपाईँको चाहिँ अब ब्रेक हुन्छ, बेलुकीको समय हुन्छ, उनीहरू गइराखेको हुन्छन् होइन, टी खानको लागि, कन्भर्जन, सानो कुरा गर्नको लागि. त्यसमा तपाईँ इनरोल नहुनुहोस्. तपाईँ इनरोल हुनुभयो भने तपाईँ राम्रो देखिँदैन त्यसमा. राइट. तपाईँको पनि टाइम आउँछ.
राइट त्यो टाइममा तपाईँले पनि गर्न पाउनुहुन्छ राइट सो डोन्ट बी पार्ट अफ स्मल टक्स यो टाइपको कुरामा तपाईँ नफस्नुहोस् 3-4 विक्समा अन्डरस्ट्यान्ड द पर्फर्मेन्स म्याट्रिक्स एन्ड डेलिभर एकर्डिङली मिन्स तपाईँले आफ्नो पर्फर्मेन्स के हो बुझ्नुहोस् राइट आफ्नो पर्फर्मेन्स के हो म्याट्रिक्स आफ्नो पर्फर्मेन्स के छ राम्रोसँग फाउन्डरबाट म्यानेजरबाट फाइन्ड आउट गर्नुहोस् र त्यही अनुसारको रिजल्ट गइरहेको छ कि छैन त्यही अनुसारको तपाईँले पर्फर्मेन्स गरिराख्नु भएको छैन छ कि छैन डेलिभर एकर्डिङ टु देम एकर्डिङली त्यही अनुसार तपाईँले डेलिभर गर्नुहोस् 6 भनेको चाहिँ डु योर स्वाट एनालाइसिस धेरै डिफ्रेन्ट वेजहरू छन् यसलाई गुगलमा तपाईँहरूले अझ गरेर एडभान्स ढङ्गले तपाईँहरूले रिसर्च आउट गर्न सक्नुहुन्छ स्वाट एनालाइसिस मिन्स तपाईँको स्ट्रेन्थ के हो लगभग फाइन्ड आउट गर्नुहुन्छ नि त 3-4 विक्समा त तपाईँले गर्न सक्ने स्ट्रङ मुभमेन्ट के हो तपाईँको विकनेस कमजोरी के छ होइन फाइन्ड आउट गर्नुहोस् पोइन्ट आउट गर्नुहोस् र त्यसलाई चाहिँ इम्प्रुभ गर्नमा लाग्नुहोस् अपर्च्युनिटी के देख्नुहुन्छ त्यो कम्पनी अर्गनाइजेसनबाट अथवा त्यो इन्डस्ट्री तपाईँले वर्क गरिराख्नु भएको ठाउँबाट अपर्च्युनिटी र थ्रेटहरूको विषयमा पोइन्ट आउट गर्नुहोस् यसरी चाहिँ स्वाट एनालाइसिस गर्नुभयो भने एकदम तपाईँलाई चाहिँ महत्त्वपूर्ण एकदमै हेल्प हुनेछ र तपाईँको ग्रोथको लागि इन मिटिङ लिसन विथ इन्ट्रेस्ट एन्ड अब्जर्भ राइट तपाईँलाई मन नलागे पनि एकदमै इन्ट्रेस्टिङली चाहिँ तपाईँले चाहिँ सुनिदिनुहोस् अब्जर्भ गर्नुहोस् तपाईँले जब सुन्नुहुन्छ अब्जर्भ गर्नुहुन्छ एन्ड एक्सप्रेसन गर्नुहुन्छ त्यो एकदमै अमेजिङ हुन्छ राइट सो त्यो कारणले गर्दा दिस इज मोस्ट इम्पोर्टेन्ट एन्ड 8 भनेको चाहिँ आस्क योर म्यानेजर एन्ड गेट देयर क्यालेन्डर कम्पनी क्यालेन्डर हुनसक्छ म्यानेजरलाई सोध्नुहोस् राम्रोसँग एउटा फ्रेमवर्कमा आउट गर्नुहोस् त्यही अनुसार चाहिँ वर्कआउट गर्नुहोस् 8 मा अब जाउँ हामी 3rd विक 5th 6th 7th अब के गर्ने त बुझ्नुभयो 4 3 4 तपाईँले बुझ्नु 5 6 7 विकमा तपाईँले के गर्ने त म तपाईँलाई यहाँ पनि बुझाउने छु फर्स्टमा प्रायोरिटाइज जब रेस्पोन्सिबिलिटी पोइन्ट वाइज म तपाईँलाई भन्छु इन मिटिङ पार्टिसिपेट विथ फोकस एन्ड सजेसन म तपाईँलाई एक्सप्लेन गर्नेछु क्रिएट अर्ली विन्स अब जाउँ जब प्रायोरिटाइज जब रेस्पोन्सिबिलिटी मिन्स के हो त भन्दाखेरि तपाईँ कम्पनीमा इन्भल्भ भइसकेपछि धेरै तपाईँको टास्क हुन्छन् त्यो टास्कहरूमा अब के गर्ने के नगर्ने विभिन्न होइन हुन्छन् सो त्यसलाई चाहिँ प्रायोरिटाइज गर्नुहोस् देन राइट प्रायोरिटी पनि यसरी तपाईँले गर्नु पर्यो कि कुन चाहिँ मोस्ट इम्प्याक्टफुल वर्क छ त्यसलाई चाहिँ फर्स्ट प्रिफरेन्समा राख्नुहोस् कुन चाहिँ लेस इम्प्याक्ट वर्क छ त्यसलाई चाहिँ लास्ट प्रिफरेन्समा राख्नुहोस् यसरी गर्नुभयो भने एकदम तपाईँको चाहिँ राम्रो हुन्छ राइट नेक्स्ट अब जाउँ हामी इन मिटिङ पार्टिसिपेट विथ फोकस एन्ड सजेसन सल्युसन राइट तपाईँको चाहिँ मिटिङ हुन्छ त्यसमा चाहिँ बी प्रिपेयर अलरेडी तयार हुनुहोस् नोट आउट गर्नुहोस् लेख्नुहोस् आफ्नो आइडियाज कन्सेप्ट भन्नुपर्ने कुराहरू अनि त्यस पछाडि रिटन सल्युसन्सहरू तपाईँले दिनुहोस् एन्ड देन आफ्टर तपाईँले चाहिँ कन्फिडेन्ट प्रेजेन्ट गर्नुहोस् तपाईँलाई सबैले एप्रिसिएट गर्छन् तपाईँलाई चाहिँ सबैले मन पराउँछन् टिम मेम्बरहरू राइट एन्ड क्रिएट अर्ली विन्स मिन्स तपाईँको चाहिँ अर्ली विन्स भनेको सानो सानो कुराहरूमा केमा चाहिँ तपाईँले इम्प्रुभमेन्ट ल्याउन सक्नुहुन्छ अर्गनाइजेसनमा प्रोसेसमा टेक्नोलोजीमा पिपल प्रोसेसमा पेन्डिङ डिसिजनमा तपाईँले चाहिँ यो टाइपको इम्प्रुभमेन्टलाई लिएर चाहिँ अर्ली विनहरू क्रिएट गर्नुहोस् जसले गर्दा चाहिँ अझ तपाईँमा धेरै इम्प्रेस पर्न सक्छ कम्पनीको राइट सो सक्नुहुन्छ भने यो कुरा तपाईँले गर्नुहोस् एन्ड अब आउँछ विक 8, 9, 10 10मा तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि 8, 9, 10मा छ रिमेम्बर all your actions are branding तपाईँले हाँस्नुहुन्छ हाई गर्नुहुन्छ तपाईँले चाहिँ कुरा गर्नुहुन्छ जहाँ तपाईँले चाहिँ आफ्नो एक्सन बिहेभियरहरू देखाउनुहुन्छ द्याट सुड बी ब्रान्डिङ कम्पनीमा एउटा ब्रान्डिङ भइरहेको हुन्छ तपाईँले सजेसन दिनुहुन्छ नेक्स्ट अब छ किप फलोइङ KRA एन्ड KPI म्याट्रिक्स भनेको चाहिँ के हो त की रिजल्ट एरिया र की पर्फर्मेन्स इन्डिकेटर भन्छ तपाईँले चाहिँ तपाईँको की पर्फर्मेन्स एरिया कहाँ हो र तपाईँको चाहिँ की प्रिफरेन्स तपाईँको चाहिँ की प्रिफरेन्स इन्डिकेटर के छ होइन त्यसलाई चाहिँ फाइन्ड आउट गर्नुहोस् त्यो म्याट्रिक्स चार्ट हुन्छ काहीँ न काहीँ अब रेकर्ड भइरहेको हुन्छ म्यानेजरले रेकर्ड गरिरहेको हुन्छ अथवा आफ्नो मेन्टरले रेकर्ड गरिरहेको हुन्छ त्यसलाई तपाईँले पढ्नुहोस् त्यसलाई तपाईँले राम्रोसँग बुझ्नुहोस् होइन अध्ययन गर्नुहोस् जसले गर्दा चाहिँ तपाईँको के हुन्छ त सहज हुन्छ तपाईँको की रिजल्ट एरियामा काम गर्नका लागि की पर्फर्मेन्स इन्डिकेटरले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ राइट सो यो चाहिँ नेक्स्ट पोइन्ट रह्यो
अब नेक्स्ट भनेको चाहिँ बाउन्स डिफ्रेन्ट आइडिया सजेसन टु म्यानेजर। कस्तो हुन्छ भन्दाखेरि स्मल स्टार्टअपहरूमा चाहिँ एकैचोटि सिइओलाई अथवा फाउन्डरलाई माथि एकैचोटि मेल राखिदिने अथवा चाहिँ कल गरिदिने त्यो भयो भने त्यति राम्रो एउटा प्रोसेसमा जाँदैन। एउटा तपाईँको टिममा राम्रो कोलाबोरेसन हुँदैन। तपाईँसँग भएको आइडियाहरू म्यानेजरसँग सेयर गर्नुहोस्, म्यानेजरसँग आइडियाज लिनुहोस्, देन आफ्टर बल्ल तपाईँ माथि जानुभयो भने एकदम राम्रो हुन्छ। सो त्यो कारणले गर्दा टक युर आइडिया विथ म्यानेजर, तपाईँको म्यानेजरसँग चाहिँ आइडिया कन्सेप्टहरू सेयर गर्नुहोस्। होस्ट वान अन वान विथ म्यानेजर टु फिडब्याक। तपाईँको चाहिँ जब डिफ्रेन्ट सेक्टरको म्यानेजरहरू हुन्छ उनीहरूसँग फिडब्याक लिनुहोस्। फिडब्याक एकदम महत्त्वपूर्ण कुरा हो, एकदम महत्त्वपूर्ण कुरा हो। सो त्यो कारणले गर्दा वान अन वान मिटिङ गर्नुहोस्, फिडब्याक लिनुहोस्, इम्प्रुभमेन्टहरूको विषयमा तपाईँले कुरा गर्नुहोस्। यसले चाहिँ तपाईँलाई एकदम हेल्प गर्नेछ। नेक्स्ट अब 11, 12 लास्ट अब हामी कुरा गर्न गइरहेको छौँ। 11, 12 विकमा तपाईँले के गर्ने त भन्दाखेरि इम्प्रुभ योर वर्क। फर्स्ट भनेको चाहिँ तपाईँले आफ्नो वर्क इम्प्रुभ गर्नुहोस्, इम्प्रुभ गर्नुहोस्, इम्प्रुभ गर्नुहोस्, इम्प्रुभ गर्नुहोस्, इम्प्रुभ गर्नुहोस्, स्टडी गरेर गर्नुहोस्, नलेज लिएर गर्नुहोस्। डिफ्रेन्ट वेबाट तपाईँले आफ्नो वर्क इम्प्रुभ गर्न सक्नुहुनेछ। एकर्डिङ टु पर्फर्मेन्स वाइज तपाईँले गर्नुहोस्। स्क्याजुअल मिटिङ है, तपाईँको चाहिँ 12 विकमा चाहिँ तपाईँले चाहिँ आफ्नो मिटिङ अर्गनाइज गर्नुहोस्। मैले भनिहालेँ म्यानेजरसँग, आफ्नो टप मेन्टरसँग। राइट, महत्त्वपूर्ण कुरा के हो आज तपाईँहरूलाई कम्पनीमा यदि ठुलो अर्गनाइजेसनमा तपाईँ जानुहुन्छ भने त्यहाँ छिर्नुहोस्, एउटा राम्रो तपाईँलाई मनपर्ने एउटा मेन्टर पिक गरिहाल्नुहोस्। उसले भनेको कुरा फलो गर्नुहोस्, मानिदिनुहोस्, उसलाई खुसी बनाइदिनुहोस्। तपाईँलाई त्यहाँ अर्गनाइजेसनमा तपाईँलाई एउटा लेभलमा तपाईँलाई पुऱ्याइदिन्छ, एउटा राम्रो मेन्टर पिक गरेर तपाईँलाई। सो स्क्याजुअल मिटिङ यो चाहिँ मेरो एक्सपिरियन्स हो है त। आइ एम सेयरिङ माई एक्सपिरियन्स। बी भ्यालुएबल एन्ड गेट इन्क्लुडेड इन भ्यालुएबल प्रोजेक्ट्स होइन। तपाईँ जति भ्यालुएबल बन्नुहुन्छ कि अर्गनाइजेसनले चाहिँ भ्यालुएबल प्रोजेक्ट्सहरूमा तपाईँलाई चाहिँ लगाइदिन्छ होइन। त्यसले चाहिँ तपाईँको एक्सपोनेन्सियल आफ्नो करियर ग्रोथमा नै तपाईँलाई चाहिँ हेल्प हुन्छ होइन। तपाईँलाई यदि भ्यालुएबल प्रोजेक्ट्सहरूमा इन्क्लुड गर्दिएन भने के हुन्छ त लिनियर ग्रोथ हुन्छ, तर तपाईँहरूलाई भ्यालुएबल प्रोजेक्टमा एक्सपोनेन्सियल ग्रोथ भयो राइट। सो त्यो कारणले गर्दा दिस इज मोस्ट इम्पोर्टेन्ट थिङ। एन्ड प्रोएक्टिभ रोल इन हेल्पिङ अदर डिपार्टमेन्ट्स, यानि कि तपाईँ एज अ फ्यामिली जसरी जब भन्नुहुन्छ लगभग 10-11 डेजमा तपाईँ चाहिँ एउटा चाहिँ फ्यामिली मेम्बर बन्नुहुन्छ। बिहानको 7-8 बजेदेखि बेलुका 9 बजेसम्म काम गर्नुहुन्छ भने 10-11 एक्स्ट्रा डिपार्टमेन्टमा तपाईँले हेल्प गर्नुहोस्। इनोभेसनमा, एचआर डिपार्टमेन्टमा होइन, तपाईँको चाहिँ ह्युमन रिसोर्सेसमा एज अ फ्यामिली मेम्बर जस्तो तपाईँ त्यहाँ चाहिँ एक्टिभ रोल प्ले गर्नुहुन्छ। र देन आफ्टर फाइनल्ली 5th पोइन्ट हुन्छ टेक एक्स्ट्रा रेस्पोन्सिबिलिटी एन्ड डिलिभर देम। तपाईँ एक्स्ट्रा रेस्पोन्सिबिलिटी, थप रेस्पोन्सिबिलिटीहरू तपाईँ जिम्मेवारी लिँदै जानुभयो र इन अ टाइम तपाईँले चाहिँ आफ्नो त्यो रेस्पोन्सिबिलिटीले डेलिभर गर्दै जानुभयो भने तपाईँलाई चाहिँ एज अ फ्यामिली मेम्बर जस्तै तपाईँलाई ठान्छन्। एउटा भ्यालुएबल व्यक्ति तपाईँ गरिनुहुन्छ र तपाईँलाई चाहिँ सधैँभरि बस्नका लागि तपाईँलाई आफ्नो चाहिँ लाइक स्यालेरीमा, आफ्नो चाहिँ तपाईँको चाहिँ पर्सनल हेल्पिङमा, आफ्नो चाहिँ फ्यामिली हेल्पिङमा तपाईँलाई चाहिँ अर्गनाइजेसनले एकदम हेल्प गर्नेछ राइट। सो त्यो कारणले गर्दा मलाई लाग्छ तपाईँहरूले यो 90 डेजको फ्रेमवर्क तपाईँहरूले लागू गर्नुभयो भने आफ्नो लाइफमा ठुलो चेन्जेस ल्याउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच ह्याभिङ विथ अस। हामी नेक्स्ट ट्रेनिङमा भयो भने भेट्नेछौँ राइट। थ्याङ्क यू सो मच एभ्री वान। सी यू इन द नेक्स्ट ट्रेनिङ सेसन।